किनभने हामी सबैजना एउटै फ्यामिली हो है। त्यही भएर चाहिँ हामी भोइस पनि एकदम सबैले समग्रमा मिलाउनुपर्छ है। सर्वप्रथम त हाम्रो आजको यस मिटिङको आयोजना गर्नुहुने हाम्रो आयोजना टिम र सम्पूर्ण आयोजना टिमलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। र मलाई थोरै आफ्नो अनुभव सेयरिङ गर्नको लागि समय दिनुहुने हाम्रो आजको एमसी कैलाश ठटाल सरजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हाम्रो अग्रज लिडर सरहरू, सर मिस म्याडमहरू, यहाँहरू जति पनि हुन्छ सम्पूर्णलाई मेरो भित्रै हृदयदेखि सम्मान साथै यहाँ तालीले स्वागत पनि गर्न चाहन्छु। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, तल चाहिँ बस्दाखेरि जति नै आफू ठुलो मैलु भन्न सोचे पनि यहाँ माथि आएपछि आफूले सानो नै महसुस हुँदो रहेछ होइन। तल बस्दाखेरि चाहिँ एकदम क्या जोस जागर आउने होइन, म के नै बोल्छु के नै गर्छु भन्ने त्यस्तो फिलिङ्स हुँदो रहेछ क्या। यहाँ माथि आएपछि चाहिँ आएको कुराहरू पनि भुलिँदो रहेछ, मलाई मात्रै हो कि यहाँहरूलाई पनि हुने हो होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, एकदमै बस्दाखेरि चाहिँ आनन्द आउँछ, मजा आउँछ है। यहाँ आएपछि चाहिँ कस्तो कस्तो डर लाग्ने होइन, भित्रैदेखि अब के बोल्नु कसो बोल्नु भन्ने हुँदो रहेछ होइन। त्यही पनि हामी यस्तो यही छोरी मान्छेलाई अलिकति पछाडि पर्नुको कारण यही पनि हो कि जस्तो लाग्छ क्या, डर होइन। आफूमा सबैभन्दा ठुलो कुरा डर हो। ला मलाई बोल्न आउँदैन, के बोल्नु होला, बोलेको कुरा मिस्टेक हुन्छ होला, के भन्ने होला, त्यस्तो फिल हुँदो रहेछ क्या। एटलिस्ट मलाई पनि त्यस्तै हुन्छ, अहिले पनि मलाई त्यस्तै भइरहेछ। अब यति ठुल्ठुलो लिडर सरहरू हुनुहुन्छ होइन, ला मैले बोलेको कुरा मिस्टेक हुन्छ होला, कहाँनिर गलत हुन्छ होला, उहाँले के सोच्नुहुन्छ होला भन्ने त्यस्तो हुँदो रहेछ होइन। तर पनि आफूले यहाँ उठ्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। र सबैभन्दा पहिला त म आफ्नो परिचयबाट नै सुरु गर्न चाहन्छु। फेरि पनि नमस्कार, मेरो नाम चाहिँ निमा राई हो। म लामा होइन, अघि सरले लामा भन्नुभयो, खासमा म राई हो होइन। घर चाहिँ मेरो इलाम हो, हाल बसाइ झापा दममा बस्छु। र यस एभिएसनको फिल्डमा चाहिँ म 3 वर्ष लगभग 3 वर्ष हुन लाग्यो। अस्ति लकडाउनले गर्दाखेरि धेरै नै बिचमा ग्याप भयो, 3 वर्ष हुन लाग्यो। र आफूले यस 3 वर्षको अवधिमा आफूले पाएको केही अनुभवहरू चाहिँ म यहाँहरूलाई सेयरिङ गर्न चाहन्छु। यस डिएक्सनको फिल्डमा म चाहिँ किन आएँ होइन, के कारणले आएँ, किन आएँ, र यहाँ आएर मैले के पाएँ, के फाइदा पाएँ, के लिएँ भनेर म चाहिँ थोरै आफ्नो अनुभवहरू यहाँहरूलाई सेयरिङ गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो मिस म्याडम लेडिजहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म विशेष गरी उहाँहरूको पक्षमा चाहिँ म बोल्न चाहन्छु। हामी लेडिजहरू जहिले पनि पछाडि हुन्छौँ है, जहिले पनि पछाडि। आज पनि हामी यतिजना उपस्थित छौँ, लेडिजहरू कमै हुनुहुन्छ होइन, 3 भागमा लगभग 1 भाग पनि हुनुहुन्न, हामी थोरै छौँ। यसको मतलब कि जति पनि पुरुषहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यस्तो हो क्या, घरमा जुनै पनि ठाउँमा चाहिँ छोरा मान्छेलाई अगाडि सार्ने हाम्रो यो छ नि पुरुष राष्ट्र समाज भन्छ नि होइन। कहीँ जानु पऱ्यो, के गर्नु पऱ्यो भने बुढोले आज बुढो त जानु, आज यस्तो छ उस्तो छ भनेर हामी बुढोले अगाडि सार्छौँ होइन। हामी छोरी मान्छे चाहिँ म जाँदिनँ, म घरको काम घर आइसी काममा बिजी इन्गेज होइन। हामी जहिले पनि त्यही भएर नै हामी पछाडि पर्छ। यहाँ पनि त्यस्तै हो, हामी जति पनि मिस म्याडमहरू आज होला कतिपय काम व्यस्तताले गर्दाखेरि आउनु भएन होइन। यहाँ सरहरू हुनुहुन्छ, यहाँहरू सरहरूको ठाउँमा यहाँहरूको शब्दमा आज आफ्नो म्याडमहरूलाई आफ्नो मिसेसहरूलाई पठाउनु भएको भए पनि त केही न केही उहाँहरूले पनि त सिक्नुहुन्थ्यो नि होइन। आफ्नो के अरे आफ्नो ठाउँमा उहाँले अगाडि सार्दाखेरि उहाँले पनि त केही कुराहरू बुझ्नुहुन्थ्यो होला होइन। त्यही भएर हामी नारी पुरुष समान बराबर भन्छ, तर कहिले पनि नारी पुरुष बराबर हुँदैन है। हामी छोरी मान्छे चाहिँ एकदमै पछाडि नै पर्छौँ होइन। र भन्दै गर्दाखेरि चाहिँ म के आफ्नो अनुभव चाहिँ थोरै सेयरिङ गर्न गइरहेको छु। केही मिस्टेक भयो भने ल्यापटप फिच्चीले बोलेको भएन भनेर नसोचिदिनु होला है। म पनि सुरु नै हो, बानी त छैन खासै, कतिपय कुराहरू मिस्टेक हुन्छ, त्यसले अन्यथा नसोचिदिनु होला। म राई हो होइन, शुद्ध नेपाली बोल्न पनि आउँदैन, त्यही पनि अब जस आफूले केही पाएको अनुभवहरू चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। योभन्दा विगत 3 वर्ष अगाडिदेखि चाहिँ म टिचिङ स्कुलमा काम गर्थेँ होइन, सरकारी स्कुलमा कटरमा काम गर्थेँ। आफूले त्यस स्कुलमा काम गर्दै जाँदाखेरि नै मैले त्योभन्दा अगाडि मैले डिएक्सन भन्ने सुनेको थिएन होइन, सुनेकै थिएन क्या। अनि त्यसपछि स्कुलमा जाँदाखेरि एकचोटि चाहिँ बाटोमा एउटा साथी बहिनीसँग भेट भयो। त्यो बहिनीलाई मैले के गर्छु भनेर सोद्धाखेरि चाहिँ त्यो बहिनीले चाहिँ म चाहिँ डिएक्सनमा काम गर्छु भने, मैले त डिएक्सन भनेको के हो थाहै थिएन होइन। के हो त डिएक्सन भन्दाखेरि चाहिँ त्यो बहिनीले भन्यो यो डिएक्सन भनेको यस्तो यस्तो हो, यस्तो यस्तो पाउँछ, त्यसले यस्तो यस्तो गर्छ भन्दाखेरि चाहिँ म पनि अलिकति एकदमै
चासो आयो होइन, चासो लिन मन लाग्यो भन्यो नि होइन। अनि त्यसमा चाहिँ अनि आफूले सामानहरू केही किन्यो भने पैसा पनि आउँछ। अनि फेरि अघि त हाम्रो एसएसडी हाम्रो राकेश सरले भने जस्तै जति पनि डिएसएन आउने सर मिस म्याडमहरू हुनुहुन्छ नि होइन, कतिपय आधीभन्दा बेसी होला आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि आउनुभएको होइन। आफ्नो स्वास्थ्यको गडबडको कारणले गर्दाखेरि कतिपय हस्पिटल धाउँदा धाउँदै पनि निको नभएको कारणले गर्दाखेरि यस प्रडक्टहरू खाएर निको भएर यस फिल्डमा हिँड्ने सर्भिसहरू पनि हुनुहुन्छ। तर मलाई चाहिँ त्यस्तो होइन, म निरोगी चाहिँ एकदमै हेल्दी छु होइन, हेल्दी छु। म कुनै पनि त्यस्तो स्वास्थ्यको कारणले गर्दाखेरि आएको होइन। मलाई पनि राकेश सरले भने जस्तै पैसा एकदमै कमाउने त्यो बहिनीले भन्यो डिएक्सनमा त पैसा पनि आउँछ कि सामान पनि पाइन्छ पैसा पनि पाइन्छ भने है। अनि त्यसपछि पैसा पाउँछ भने के फेरि यो यस्तो हुँदो रहेछ कि 3000मा चाहिँ यो लाउँ खाऊ होइन, रमाइलो ठाउँमा घुमौँ होइन, राम्रै लगाऊँ अनि के भन्छ रमाइलो गरौँ भन्ने एकदमै त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई पनि त्यस्तै लाग्थ्यो, अब पैसा हो सबै थोक होइन, अब सबै थोक पैसा हो जस्तो लाग्थ्यो कि। अनि मैले पनि जोइन गरेँ। अनि जोइन गरेपछि बिस्तारै अनि खान थालेँ। सबैभन्दा मैले सुरुमा जोइन भइसकेपछि प्रयोग गरेको भनेको मैले ब्ल्याक कफी खाएँ, अनि पेस्ट, त्यसपछि साबुनहरू अनि फेस वासहरू तिनीहरू मात्रै युज गरेँ होइन। सुरुमा त मलाई कफी पनि एकदमै मन परेन, एकदमै चितो लाग्यो है। अनि एकदमै चितो लाग्यो। अनि मैले त्यसपछि यस्तो चितो त के खानु र भनेर मैले एकदम त्यो ब्ल्याक कफीमा चाहिँ चिनी घोलेर खान्थेँ है। ब्ल्याक कफीमा चाहिँ 2 चम्चा अति नै धेरै चितो लाग्ने कि मनै नपर्ने होइन। अनि 2 चम्चा चिनी घोलेर खान्थेँ कि जहिले। अनि त्यसपछि मेरो अग्रज सरी अघि मैले भन्न भुलेँ, मेरो अफलाइन हुनुहुन्छ मेरो अग्रज गुरु भने पनि उहाँ मेरो लागि भगवानै भने पनि उहाँ दिदी हाम्रो रमेश अधिकारी सर, उहाँलाई एकचोटि म भित्र हृदयदेखि सम्मान गर्न चाहन्छु। यस ठाउँमा यस फिल्डमा यस निरन्तर दिनको लागि उहाँले एकदमै साथ सपोर्ट हौसला सधैँ पोजिटिभ ऊर्जा दिइराख्नु भएको छ। उहाँको कारणले गर्दाखेरि नै आज यस स्थानमा आइपुगेको छु। म उहाँलाई कहिले पनि भुल्न सक्दिनँ, किनकि आफ्नो गुरु आफ्नो स्पोन्सर होइन, आफ्नो भगवान्ले त कहिले पनि यहाँहरूको जति पनि यस फिल्डमा यस ठाउँमा ल्याइपुर्याउने आफ्नो अग्रज गुरुहरूलाई स्पोन्सरहरू कहिले पनि हामीले भुल्नु हुँदैन होइन। त्यही भएर उहाँलाई म भित्र हृदयदेखि सम्मान गर्न चाहन्छु। र म चाहिँ विशेष गरी चाहिँ आजको हाम्रो यस मिटिङमा चाहिँ लेडिजहरूकै लागि म चाहिँ अलिक 1-2 शब्द बोल्ने भन्ने मलाई चाहिँ लागिरहेको छ होइन। हामी चाहिँ जति पनि हुन्छ नि होइन, अब घरमा सामान्य प्रयोगमा आइरहेको चिजहरू अब हुन्छ नि, जति पनि अब छोरा मान्छेले त बाहिर कमाउने ल्याउने होइन, हामी महिलाहरूले दिने थपक्क होइन। अब घरमा के सकिराखेको छ के ल्याउनु पर्ने छोरा मान्छेले त चिन्दैन नि होइन, घर व्यवहारको कुरा चिन्दैन। हामीले चाहिँ अब जति पनि चाहिने चिजहरू बाहिरको चाहिने चिजहरू चाहिँ हामी बाहिरको बन्द गरेर यस डिएक्सनकै राखिदिने क्या। सबै आखिर नभएको केही छैन होइन, त्यही दाल भात तरकारी छैन, अरू सबै छ होइन। हामीले लेडिजको लागि कस्मेटिक आइटमदेखि लिएर सबै चिज छ होइन। बाहिरको बजारको भन्दा 2 पैसा 1-2 रुपियाँ बेसी होला, तर एकदमै स्वास्थ्यको लागि राम्रो चिज हो होइन। यही चिजलाई चाहिँ हामीले बाहिरको बन्द गरेर यही चिज ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ, 1-2 पैसा इन्कम हुन्छ। त्यही पैसाले आफ्नो घर खर्च मेन्टेन गर्न सकिन्छ, आफ्नो छोराछोरीको फीहरूमा मद्दत गर्छ होइन। आफूले पकेट मनी भन्छ नि, पकेट मनी यहीँबाट निकाल्न सकिन्छ भने हामी बाहिरको बजारको किन प्रयोग गर्ने त होइन। यहीँको प्रयोग गर्ने, अर्ग्यानिक चिज प्रयोग गर्ने। तर कतिपय साथीहरू हुन्छ, मेरो भोलिको साथीहरू हुनुहुन्छ होइन, बुढोहरू विदेशमा हुन्छ, उनीहरू चाहिँ एकदमै रमाइलो गर्ने। आखिरमा बुढाले पैसा पठाइहाल्छ त हामीले किन दुःख गर्ने, यहाँ हामी किन दुःख गर्ने र महिना पछि बुढोले पैसा पठाइहाल्छ त रमाइलो गर्ने हिँड्ने भन्ने टाइपको हुनुहुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, बुढोहरूले बाहिर मरिमरि दुःख गरिरहेको हुन्छ होइन, आफ्नो रगत पसिनासँग पैसा साटिरहेको हुन्छ। तर हामीले चाहिँ त्यही पैसालाई किन हावामा उडाउने होइन, त्यही पैसा हामीले चाहिँ वास्तै नगरिकन क्या बुढोले महिना पछि हालिदिइहाल्छ, आज यो किनौँ त्यो किनौँ यहाँ जाउँ त्यहाँ जाउँ भन्ने हुन्छ। तर हामीले चाहिँ त्यस्तो नगरौँ होइन। त्यस्तो हामी जति पनि यहाँ छौँ यहाँहरूले पनि सबै कुरा थाहा होला होइन। कतिपय हाम्रो यो देशको प्रोडक्टले यो काम गर्छ भनेर सबै सरहरूले यहाँहरू जति पनि हुनुहुन्छ यहाँले प्रयोग गर्नुभएकै छ होइन, प्रयोग गर्नुभएकै छ। फाइदा के हुन्छ भने सबै कुरा थाहै छ। हामी बाहिरको टोटली बन्द गरेर यहाँको गर्ने होइन, यहीँबाट इन्कम गर्ने, जे चाहिन्छ सबै कुराहरू डिएक्सनबाटै लिएर बुढो पछि हामीले जति पनि हुनुहुन्छ नि होइन, अब
के आफूले के आवश्यक छ के सकिरहेछ पैसा सकिरहेछ के सकिरहेछ होइन बुढोले ए बुढा आज यस्तो किन्नुपर्ने मलाई पैसा दिएन यहाँ जानुपर्ने पैसा दिएन भनेर नमाग्ने के बरु बुढो कहीँ छ भने हामीले ए बुढो पैसा चाहिन्छ भने कति चाहिन्छ भनेर झिकेर दिने होइन त्यो स्थानसम्म हामीले चाहिँ पुग्नुपर्छ र त्यो स्थानमा पुग्नको लागि चाहिँ हाम्रो यो डिएक्सनको प्लेटफर्म चाहिँ छोरी मान्छेको लागि चाहिँ एकदमै राम्रो हो है मेरो लागि चाहिँ रियाले के कस्तो लागिरहेछ मलाई पनि एकदमै राम्रो लाग्छ अहिलेसम्म म पनि त्यही त्यसरी नै गर्दै आइरहेको छु मेरो श्रीमान चाहिँ मलेसियामा हुनुहुन्छ होइन मलेसियामा 3 वर्ष भइसक्यो म यस फिल्म आएको लगभग राम्रोसँग काम गरेको 2 वर्ष भयो 2 वर्षसम्ममा म चाहिँ श्रीमानले खासै पैसा माग्दिनँ घर खर्चहरू चलाउनको लागि चाहिँ माग्दिनँ होइन आफूले यहाँदेखि अब आफूले सामानहरू सबै जति पनि चाहिने यहीँमा त भइहाल्यो होइन अनि खर्च घर खर्च केही पनि यहीँबाट अब भइहाल्छ होइन मेन्टेन भइहाल्छ आफ्नो बुढोको पैसा पनि त अलिअलि जोगाउनु पऱ्यो नि त होइन भोलिको दिनमा नेपाल आएर त जिरो इन्कम आउँदैन होइन बेकारी भएर बस्नुपर्छ आफूले यहाँबाट गरेको बिजनेसलाई पछि बुढो आएर 2 जना मिलेर गर्दाखेरि कस्तो हुन्छ होला होइन त्यही भएर चाहिँ हामीले चाहिँ लागि पर्नुपर्छ लेडिजहरूले एकदम लागि पर्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै धारणा हो र म धेरै पनि बोल्न आउँदैन सुरु एकदमै नयाँ सिकिरहेको छु होइन त्यही भएर चाहिँ यो एकदमै गाह्रो हुँदो रहेछ कि यहाँ आएपछि चाहिँ मलाई सुरुमा के म आफूले भएको अनुभवहरू भन्छ है सुरुमा फर्स्ट टाइम होला मिटिङ गर्दाखेरि चाहिँ यसरी स्टेटमा जाँदाखेरि अब केही गर्नुपर्छ अगाडि गएर बोल्नुपर्छ अगाडि गएर सिक्नुपर्छ भन्ने मेरो एकदमै मान्छे सानो भए पनि चाहिँ एकदमै ठुलो सोच राख्थेँ क्या ठुलो धेरै मान्छेहरूको अगाडि गएर म पनि भाषण लाउँथेँ यस्तो त्यस्तो भन्ने एकदमै सोच राख्थेँ होइन सुरुमा फर्स्ट मिटिङ राख्दाखेरि मैले चाहिँ पुष्कर सरहरू पनि हुनुहुन्छ दमकमै राखेको थियौँ हामीले अनि त्यहाँ जाँदाखेरि चाहिँ सुरुमा मलाई एकचोटि बोल्न लाउनु भएको थियो कि बोल्न लाउनु भएको थियो होइन अनि कामदै गएँ अनि त्यति अनि मैले आफ्नो परिचय मात्रै होला 3 पल्ट दिएँ है अहिले दिएँ भरे पनि त्यस्तो हुँदो रहेछ कि म के बोल्छु भन्ने कुरा थाहै हुँदैन रहेछ यस्तो कामिरा हुन्छ सबैले अनुहारमा हेर्छ है अनि कामिरा हुन्छ अनि परिचय मात्रै 3 पल्ट दिएँ है अनि तब के बोलेँ कसो बोलेँ मलाई थाहै छैन अनि थपक्क अनि भरे सकेर अनि यति भन्दै जान्छु भनेर गएँ भरे गइसकेपछि अनि भरे साथीले भने ओहो आज तिमीले चाहिँ कति धेरै आफ्नो परिचय भनेको भने त्यतिखेर कस्तो फिल भयो क्या भन्ने कुरा के भन्छु भनेर गएको है अनि त्यो भएन क्या एउटै बोलिनँ होइन परिचय 3 पल्ट गरेँ अनि त्यसपछि दोस्रो मिटिङमा त्यसको 1 महिना कि 1.5 महिनापछि दोस्रो मिटिङ मैले फेरि हामी गोर्खा डिपार्टमेन्ट दमैमै राख्यौँ पुष्कर सरहरू पनि हुनुहुन्छ त्यहाँ चाहिँ आज चाहिँ म आफ्नो परिचय एकचोटि मात्रै भन्छु अनि यो भन्छु भनेर गएको थिएँ त्यसपछि त के गर्ने अनि जान्छु होइन यति शब्द केही बोलेँ त्यहाँ त्यसपछि आफ्नो परिचय दिन्छु भनेर सोचेको थिएँ झन् आफ्नो परिचय भन्न भुलेँ हेर्नुहोस् है यस्तो हुन्छ त्यही भएर हामी लेडिजहरूलाई पनि यसरी अवसर दिनुपर्छ जानुहोस् नजानुहोस् गल्ती बोलोस् या सही बोलोस् तर बोल्ने अवसर चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन मैले त्यतिखेर चाहिँ आफ्नो परिचय भन्न भुलेँ हेर्नुहोस् है यस्तो अनि त्यसपछि यति शब्द बोलेँ अनि थपक्क गएर पछाडि गएर बसेँ अनि त्यसपछि साथीले चाहिँ आज चाहिँ किन तिमीले नामै भनेर यस्तो भन्यो क्या नाम भनिन र भन्ने भयो कि मलाई फेरि त्यस्तो हुँदो रहेछ है त्यही भएर हामी लेडिजहरूले पनि बोल्ने अवसर दिनुहोस् होला यसरी र कैलाश सरलाई म थ्याङ्क सो मच भन्न चाहन्छु कतिपय कुराहरू मिस्टेक भयो होला अब म भन्नु त के भन्नु प्रोडक्ट नले सबै हाम्रो सरहरूले दिइहाल्नुहुन्छ बिजनेस प्लान पनि हाम्रो गुरु रमेश अधिकारी सरले दिनुहुन्छ होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु हस् त धन्यवाद गुड मर्निङ